नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीले कुरा गर्नेछौँ कृषि सेवा बाली विकास समूहका 50 वटा प्रश्नहरू र तिनीहरूको उत्तरको बारेमा। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, बदामको सिफारिस जात कुन हो? अप्सन ए मा रहेको छ जनक, अप्सन बी बी3, अप्सन सी डुबै र अप्सन डी मा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी डुबै। जनक र बी3 दुईटै बदामको सिफारिस जातहरू हुन्। प्रश्न नम्बर 2, कृष्ण के को जात हो? अप्सन ए मा दिएको छ तोरी, अप्सन बी सर्स्यु, अप्सन सी तिल र अप्सन डी मा छ रायो। कृष्ण के को जात हो? अप्सन सी मा रहेको छ तिलको जात हो। कृष्ण तिलको जात हो। प्रश्न नम्बर 3, पुसा बोल के को जात हो? अप्सन ए रायो, अप्सन बी तोरी, अप्सन सी सर्स्यु, अप्सन सी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए रायो। पुसा बोल रायोको जात हो। प्रश्न नम्बर 4, पुसा बैशाखीको उत्पादन कति किलोग्राम प्रति हेक्टर हुन्छ? अप्सन ए मा रहेको छ 1000, अप्सन बी 1200, अप्सन सी 1500 र अप्सन डी मा रहेको छ 1700। यसको सही उत्तर हुन्छ अप्सन सी 1500 किलोग्राम प्रति हेक्टर। पुसा बैशाखीको उत्पादन 1 हेक्टरमा 1500 किलोग्राम हुन्छ। प्रश्न नम्बर 5, पुसा बैशाखी के को जात हो? अप्सन ए मा रहेको छ रायो, अप्सन बी मसुरो, अप्सन सी मुङ र अप्सन डी मा रहेको छ सबै। यसको सही उत्तर हुन्छ अप्सन सी मुङ। पुसा बैशाखी केसको जात हो त भन्दाखेरि पुसा बैशाखी मुङको जात हो, जुन चाहिँ 1 हेक्टरमा 1500 किलोग्रामसम्म फल्दछ। प्रश्न नम्बर 6, पुसा बैशाखी सरदर कति दिनमा प्रथम टिपाई गर्न सकिन्छ? अघिको क्वेसनमा के हेऱ्यौँ? पुसा बैशाखीको उत्पादन कति हुन्छ 1 हेक्टरमा र पुसा बैशाखी के को जात हो भनेर अघिको क्वेसनमा हेऱ्यौँ। पुसा बैशाखी के को जात हो? मुङको जात हो। यो जातलाई हामीले यदि रोप्यौँ भने, यो जातको उत्पादन गऱ्यौँ भने प्रथम पटक टिपाई गर्दा कति दिनमा टिपाई गर्न सकिन्छ, कति दिनमा पहिलोचोटि टिप्न सकिन्छ भनेर प्रश्न सोधिएको छ। यसको उत्तर हुन्छ, पहिला सुरुमा उत्तर भन्दा यसको अप्सनहरू दिएको छ। अप्सन ए मा रहेको छ 50 दिनमा, अप्सन बी 60 दिनमा, अप्सन सी 70 दिनमा र अप्सन डी मा रहेको छ 80 दिनमा। यसको सही उत्तर हुन्छ अप्सन बी 60 दिनमा। पुसा बैशाखी जातको मुङ पहिलो पटक कति दिनमा टिप्न सकिन्छ त भन्दाखेरि 60 दिनमा टिप्न सकिन्छ। प्रश्न नम्बर 7, पुसा बैशाखी कुन क्षेत्रको लागि सिफारिस गरिएको छ? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ पुसा बैशाखी मुङको जात छ, त्यो जात हैन कुन क्षेत्रमा लगाउनको लागि, कुन क्षेत्रमा उत्पादन गर्नको लागि सिफारिस गरिएको छ। जस्तै क्षेत्र बनेको कस्तो भन्दाखेरि तराई, पहाड, भित्री मधेस कुन क्षेत्रमा हैन, ती क्षेत्रहरूमध्ये कुन क्षेत्रमा सिफारिस गरिएको छ भनेर प्रश्न सोधिएको छ। यसको अप्सनहरू दिएको छ। अप्सन ए तराई, अप्सन बी पहाड, अप्सन सी डुबै र अप्सन डी मा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए तराई क्षेत्रमा। पुसा बैशाखी कुन क्षेत्रमा त? तराई क्षेत्रमा सिफारिस गरिएको छ। प्रश्न नम्बर 8, बी4 के को जात हो? अप्सन ए मा रहेको छ मुङ, अप्सन बी चना, अप्सन सी बदाम र अप्सन डी मा छ सूर्यमुखी। यसको सही उत्तर हुन्छ अप्सन सी बदाम। बी4 के को जात हो त? बदामको जात हो। प्रश्न नम्बर 9, पैतृक लाइन पिटी 303 बाट विकास गरिएको तोरीको जात कुन हो? अप्सन ए मा रहेको छ टाइप 9, अप्सन बी विकास, अप्सन सी रेप तोरी टाइप र अप्सन डी मा रहेको छ तोरिया सेलेक्सन। यसको सही उत्तर हुन्छ अप्सन बी विकास। विकास जात पैतृक लाइन पिटी 303 बाट विकास गरिएको तोरीको जात हो। कसको जात हो? तोरीको जात हो। प्रश्न नम्बर 10, सिमल शिखर कुन दालबालीको जात हो? अप्सन ए मा दिएको छ चना, अप्सन बी रहर, अप्सन सी मुङ र अप्सन डी मा रहेको छ मसुरो। यसको सही उत्तर हुन्छ अप्सन डी मसुरो। सिमल शिखर मसुरोको जात हो। प्रश्न नम्बर 11, राधा सीता कुन दालबालीको जात हो? अप्सन ए मा रहेको छ रहर, अप्सन बी मुसुरो, अप्सन सी चना र अप्सन डी मा रहेको छ मास। यसको सही उत्तर हुन्छ अप्सन ए रहर। राधा सीता कसको जात हो त? रहरको जात हो। प्रश्न नम्बर 12, हिले जातको भटमास कुन क्षेत्रको लागि सिफारिस गरिएको छ?
अप्सन एमा रहेको छ तराई, अप्सन बी पहाड, अप्सन सी भित्री मधेस र अप्सन डीमा रहेको छ पूर्वी तराई। यसको सही उत्तर हुन्छ अप्सन बी पहाड। हिले जातको भटमास पहाड क्षेत्रको लागि सिफारिस गरिएको हो। प्रश्न नम्बर 13, आकाश प्रकाश जातको मोडी लगाउने समय कुन हो? अप्सन एमा रहेको छ भाद्र असोज, अप्सन बी फागुन चैत्र र अप्सन सीमा रहेको छ डुबै, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी डुबै। आकाश प्रकाश जातको मोडी भाद्र असोज र फागुन चैतमा पनि लगाइन्छ, त्यही भएर यसको उत्तर हुन्छ अप्सन सी डुबै। प्रश्न नम्बर 14, कालु कुन बालीको जात हो? अप्सन एमा रहेको छ भोडी, अप्सन बी सिमी, अप्सन सी मुङ र अप्सन डीमा छ मास। यसको सही उत्तर हुन्छ अप्सन डी मास। कालु कसको जात हो? मासको जात हो। प्रश्न नम्बर 15, सिमरिक कुन दालबालीको जात हो? अप्सन एमा दिएको छ चना, अप्सन बी मुसुरो, अप्सन सी बोडी र अप्सन डीमा छ रहर। यसको सही उत्तर हुन्छ अप्सन बी मुसुरो। सिमरिक कसको जात हो? मसुरोको जात हो। प्रश्न नम्बर 16, मनसुनी वर्षाको मात्रा केमा भर पर्दछ? अप्सन एमा दिएको छ धरातलको बनावटमा, अप्सन बी समुद्रदेखिको दूरी, अप्सन सी डुबै र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी डुबै। मनसुनी वर्षा धरातलको बनावटमा र समुद्रदेखिको दूरीमा भर पर्दछ, त्यही भएर यसको उत्तर हुन्छ अप्सन सी डुबै। प्रश्न नम्बर 17, कोसेली कुन बालीको जात हो? अप्सन एमा रहेको छ केराउ, अप्सन बी चना, अप्सन सी मुसुरो, अप्सन डीमा छ सिमी। यसको सही उत्तर हुन्छ अप्सन बी चना। कोसेली कसको जात हो? चना बालीको जात हो। प्रश्न नम्बर 18, बोडीको जात तलमध्ये कुन हो? अप्सन एमा छ सिक्किम, अप्सन बी कोसेली, अप्सन सी प्रकाश र अप्सन डीमा रहेको छ बागेश्वरी। यसको सही उत्तर हुन्छ अप्सन सी प्रकाश। बोडीको जात कुन हो त? प्रकाश हो। प्रश्न नम्बर 19, गरिबको खाना कुन हो? अप्सन एमा दिएको छ कोदो, अप्सन बी जौ, अप्सन सी फापर र अप्सन डीमा छ मकै। यसको सही उत्तर हुन्छ अप्सन ए कोदो। गरिबको खाना कोदोलाई भनिन्छ अथवा गरिबको खाना भनेर कोदोलाई चिनिन्छ, त्यही भएर यसको उत्तर हुन्छ कोदो। प्रश्न नम्बर 20, खाद्यान्न बालीको राजा कुन हो? अप्सन ए धान, अप्सन बी गहुँ, अप्सन सी मकै र अप्सन डीमा रहेको छ कोदो। यसको सही उत्तर हुन्छ अप्सन बी गहुँ। खाद्यान्न बालीको राजा भनेर गहुँलाई चिनिन्छ। रानी भनेर मकैलाई चिनिन्छ, गहुँलाई के भनिन्छ? राजा भनेर गहुँलाई चिनिन्छ, त्यही भएर यसको उत्तर हुन्छ गहुँ। र रानी भनेर सोध्यो भने यहाँ जस्तै खाद्यान्न बालीको रानी भनेर कुन बालीलाई चिनिन्छ भनेर भन्यो भने यसको उत्तर हुन्छ मकै। यहाँ भनेको छ राजा, राजा गहुँ र मकै भनेको रानी भनेर चिनिन्छ। प्रश्न नम्बर 21, पिडालियन्सी परिवारको बाली कुन हो अथवा यसमा फ्यामिलीको कुरा सोधिएको छ। तल दिएको मध्ये पिडालियन्सी फ्यामिलीमा पर्ने बाली कुन हो भनेर प्रश्न सोधिएको छ। अप्सन एमा रहेको छ सूर्यमुखी, अप्सन बी तिल, अप्सन सी कपास र अप्सन डीमा छ जुट। यसको सही उत्तर हुन्छ अप्सन बी तिल। प्रश्न नम्बर 22, अन्तर्राष्ट्रिय बिउ परीक्षण सङ्घको प्रधान कार्यालय कुन देशमा छ? अप्सन ए अमेरिका, अप्सन बी मेक्सिको, अप्सन सी स्विजरल्यान्ड र अप्सन डीमा छ फिलिपिन्स। यसको सही उत्तर हुन्छ अप्सन सी स्विजरल्यान्ड। अन्तर्राष्ट्रिय बिउ परीक्षण सङ्घको प्रधान कार्यालय स्विजरल्यान्डमा रहेको छ। प्रश्न नम्बर 23, धानको बिउ रोप्नु पूर्व के गर्नुपर्छ? अप्सन एमा रहेको छ बिउ 24 घण्टा भिजाउने, अप्सन बी बिउ 48 घण्टा घुम्स्याउने, अप्सन सी माथिको डुबै र अप्सन डीमा छ कुनै पनि होइन। यसले भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ हाम्रो धानको बिउ हुन्छ नि, त्यो धानको बिउलाई हामीले छर्नुभन्दा पूर्व के गर्नुपर्दछ भनेर प्रश्न सोधिएको छ। यसमा छ अप्सन एमा दिएको छ बिउ 24 घण्टा भिजाउने, अथवा हामीले धानको बिउ छर्नुभन्दा पूर्व हामीले बिउलाई 24 घण्टा भिजाउँछौँ कि भिजाउँदैनौँ? 24 घण्टा भिजाउनु पर्दछ, यो पनि ठिक छ। अर्को दिएको छ बिउलाई 48 घण्टा घुम्स्याउने। हामीले बिउ भिजाइसकेपछि 24 घण्टा भिजाइसकेपछि त्यसपछि के गर्छौँ? हामीले 48 घण्टासम्म बिउलाई गुम्स्याउँछौँ। किन गुम्स्याउने त भन्दाखेरि बिउलाई अङ्कुरण गराउनको लागि हामीले बिउलाई गुम्स्याउनु पर्दछ। कति घण्टासम्म? 48 घण्टासम्म। यो दुवै अप्सनहरू ठिकै छ, त्यही भएर यसको उत्तर हुन्छ अप्सन सी माथिको दुवै।
प्रश्न नम्बर 24 एस्टेरेसी परिवारको बाली कुन हो? भन्न खोजेको के त भन्दाखेरि तल दिएको बालीहरूमध्ये एस्टेरेसी फ्यामिलीमा परिवारमा पर्ने बाली कुन हो भनेर प्रश्न सोधिएको छ। यसमा अप्सन एमा दिएको छ सूर्यमुखी, अप्सन बी तिल, अप्सन सी कपास र अप्सन डीमा छ जुट। यसको सही उत्तर हुन्छ अप्सन ए सूर्यमुखी। सूर्यमुखी कुन फ्यामिलीमा पर्छ? एस्टेरेसी फ्यामिलीमा पर्दछ। प्रश्न नम्बर 25 सामुदायिक बिउ बैंक सुरुमा कुन जिल्लामा स्थापना भएको हो? अप्सन एमा दिएको छ काठमाडौँ, अप्सन बी भक्तपुर, अप्सन सी ललितपुर र अप्सन डीमा छ सिन्धुपलाञ्चोक। यसको सही उत्तर हुन्छ अप्सन सी ललितपुर। ललितपुरमा सबभन्दा पहिले सामुदायिक बिउ बैंकको सुरुवात भएको हो अथवा त्यो जिल्लामा के भएको हो? स्थापना भएको हो। के को? सामुदायिक बिउ बैंकको स्थापना सबभन्दा सुरुमा ललितपुरमा भएको हो। प्रश्न नम्बर 26 अरुण 3 मकै कति दिनमा पाक्छ? अरुण 3 मकैको जात हो, त्यो कति दिनमा पाक्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए 80 दिन, अप्सन बी 90 दिन, अप्सन सी 100 दिन र अप्सन डीमा छ 110 दिन। यसको सही उत्तर हुन्छ अप्सन सी 100 दिन। अरुण 3 मकै कति दिनमा पाक्छ? 100 दिनमा पाक्दछ। प्रश्न नम्बर 27 बाली उत्पादनको सन्दर्भमा कस्तो जातको उत्पादकत्व बढी हुन्छ? भन्न खोजेको के त भन्दाखेरि जस्तै हामीले चाहे जुनसुकै बाली उत्पादन गरौँ, चाहे हामीले धान, गहुँ, मकै, चाहे हामी तरकारीहरूमा काउली, बन्दा, मुला, गाजर जुनसुकै हामीले बालीहरू उत्पादन गरौँ भने हैन, त्यो बालीहरू उत्पादन गर्दाखेरि कस्तो जातको प्रयोग गर्दा हैन त्यसको उत्पादकत्व बढी हुन्छ भनेर प्रश्न सोधेको छ। जस्तै हामीले बालीका जातहरू हुन्छ नि, जस्तै स्थानीय जात भयो कि हैन, त्यसपछि हाइब्रिड भयो कि उन्नत भयो कि हैन, त्यस्तो यी मध्ये कस्तो जातहरू प्रयोग गर्दा त्यसको उत्पादकत्व बढी हुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सन एमा दिएको छ स्थानीय, अप्सन बी हाइब्रिड, अप्सन सी उन्नत र अप्सन डीमा रहेको छ सूचीबाट हटाइएको। यसको सही उत्तर हुन्छ अप्सन बी हाइब्रिड। प्रश्न नम्बर 28 गहुँको रोटी फुलाउने तत्त्व कुन हो? भन्न खोजेको के त भन्दाखेरि हामीलाई याद होला, हामीलाई थाहा होला, हामीले गहुँको रोटी पकाउँदाखेरि जब गहुँको रोटी पाक्ने बेला के हुन्छ भन्दाखेरि गहुँको रोटी फुल्छ नि, त्यो फुलाउने तत्त्व हैन, त्यो फुल्नमा मद्दत गर्ने तत्त्व कुन हो भनेर सोधेको छ। अथवा गहुँमा कुन यस्तो हैन तत्त्वहरू पाउँछ जुन चाहिँ गहुँको रोटी फुल्नमा मद्दत गर्छ भनेर पनि प्रश्न सोधिन सक्छ। त्यही भएर यहाँ अप्सन दिएको छ जिएन, अप्सन बी ग्लुटिन, अप्सन सी टेट्रासाइक्लिन र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी ग्लुटिन। गहुँमा के हुन्छ? ग्लुटिन तत्त्व पाउँछ जसको कारणले गर्दा रोटीहरू फुल्दछ। कुन तत्त्व? ग्लुटिन तत्त्व। प्रश्न नम्बर 29 मालवेसी परिवारको बाली कुन हो? अप्सन एमा रहेको छ सूर्यमुखी, अप्सन बी तिल, अप्सन सी कपास र अप्सन डीमा छ जुट। यसको सही उत्तर हुन्छ अप्सन सी कपास। कपास कुन फ्यामिलीमा पर्छ अथवा कपास कुन परिवारमा पर्छ त? मालवेसी परिवारमा पर्दछ। प्रश्न नम्बर 30 एग्रोनोमी शब्द कुन भाषाबाट आएको हो? अप्सन एमा छ ग्रिक, अप्सन बी ल्याटिन, अप्सन सी फ्रेन्च र अप्सन डीमा छ नेपाली। यसको सही उत्तर हुन्छ अप्सन ए ग्रिक। एग्रोनोमी शब्द कुन भाषाबाट आएको हो? ग्रिकबाट आएको हो। ग्रिक भाषाबाट एग्रोनोमी शब्द आएको हो। प्रश्न नम्बर 31 खाद्यान्नको रानी भनेर कुन बालीलाई चिनिन्छ? अप्सन एमा छ धान, अप्सन बी गहुँ, अप्सन सी मकै र अप्सन डीमा छ कोदो। योभन्दा अघि मैले खाद्यान्नको राजा भन्ने क्वेसन थियो नि, त्यो क्वेसनमा मैले तपाईँलाई भने खाद्यान्नको रानी भनेर कसलाई चिनिन्छ भनेर मैले तपाईँलाई बताइसकेको छु। यसैले यसको एन्सर हुन्छ अप्सन सी मकै। खाद्यान्नको रानी भनेर मकैलाई चिनिन्छ, राजा भनेर कसलाई चिनिन्छ? गहुँलाई चिनिन्छ भने रानी भनेर मकैलाई चिनिन्छ। प्रश्न नम्बर 32 बिउको मारशक्ति केमा पहिचान गरिन्छ? भन्न खोजेको के त भन्दाखेरि हामीले जर्मिनेसन टेस्ट केमा गर्न सक्छौँ हैन, बिउको पहिचान हैन केमा गर्न सक्छौँ भनेर यहाँ प्रश्न सोधिएको छ। अप्सन एमा दिएको छ बालुवा, अप्सन बी कागज, अप्सन सी माटो र अप्सन डीमा रहेको छ सबै। हामीले सिड जर्मिनेसन टेस्ट गर्दाखेरि हामीले बालुवामा पनि गर्छौँ, कागजमा पनि गर्छौँ, माटोमा पनि गर्छौँ। त्यही भएर यसको उत्तर हुन्छ अप्सन डी सबै। प्रश्न नम्बर 33 बिउको गुणस्तर जाँचमा दानाको तौल लिँदा कतिवटा दानाको तौल लिनु उपयुक्त हुन्छ?
भन्न खोजेको के त भन्दाखेरि जब हामीले बिउको क्वालिटी टेस्ट गर्छौँ नि, बिउको क्वालिटी टेस्ट गर्नको लागि हामीले जुन दाना लिएको हुन्छ त्यो कतिवटा दानासम्म हैन, कतिवटा दानासम्म लिएर त्यसको तौल लिँदा उपयुक्त हुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सन ए मा छ 100 वटा, अप्सन बी 200, अप्सन सी 400 र अप्सन डी मा छ 1000 वटा। यसको सही उत्तर हुन्छ अप्सन डी 1000 वटा। कतिवटा लिनुपर्छ? बिउको गुणस्तर चेक गर्दाखेरि, बिउको क्वालिटी टेस्ट गर्दाखेरि कतिवटा दाना लिएर तौल लिनु उपयुक्त हुन्छ त 1000 वटा दाना। प्रश्न नम्बर 34, मुलाको मूल बिउ उत्पादन गर्दा पृथकता दूरी कति कायम गरिन्छ? भन्न खोजेको के त भन्दाखेरि मुलाको मूल बिउ उत्पादन गर्दाखेरि हैन, त्यसको एक जातदेखि अर्को जातको दूरी कति कायम गर्नुपर्दछ? पृथकता दूरी भने त्यही त हो नि, एक जातदेखि अर्को जातको बीचको दूरीलाई के भन्छ? पृथकता दूरी भन्छ हैन। यहाँ प्रश्नमा सोधिएको छ मुलाको मूल बिउ उत्पादन गर्दा कति पृथकता दूरी कायम गरिन्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ 500 मिटर, अप्सन बी मा छ 1000 मिटर, अप्सन सी 1600 मिटर र अप्सन डी मा छ 200 मिटर। यसको सही उत्तर हुन्छ अप्सन सी 1600 मिटर। मुलाको मूल बिउ उत्पादन गर्दा पृथकता दूरी कति कायम गरिन्छ त? 1600 मिटर। प्रश्न नम्बर 35, काउली बन्दाको मूल बिउ उत्पादन गर्दा पृथकता दूरी कति कायम गरिन्छ? अप्सनमा छ 500 मिटर, अप्सन बी 1000 मिटर, अप्सन सी 1600 मिटर र अप्सन डी मा छ 200 मिटर। यसको सही उत्तर हुन्छ अप्सन सी 1600 मिटर। काउली बन्दाको मूल बिउ उत्पादन गर्दा कति? 1600 मिटर पृथकता दूरी राख्नु पर्दछ। मुलाको पनि 1600, काउली बन्दाको पनि 1600। प्रश्न नम्बर 36, काउली मुलाको प्रमाणित बिउ उत्पादन गर्दा कति पृथकता दूरी कायम गरिन्छ? अघिको क्वेसनमा के थियो भन्दाखेरि मूल बिउ उत्पादन गर्दा कति पृथकता दूरी कायम गरिन्छ भनेर थियो। अहिलेको क्वेसनमा के छ? प्रमाणित बिउ उत्पादन गर्दा कति पृथकता दूरी कायम गरिन्छ? के को लागि? काउली र मुलाको लागि। यसको अप्सनमा दिएको छ 500 मिटर, अप्सन बी मा रहेको छ 1000 मिटर, अप्सन सी 1600 मिटर र अप्सन डी मा रहेको छ 200 मिटर। यसको सही उत्तर हुन्छ अप्सन बी 1000 मिटर। मूल बिउको लागि कति थियो? 1600 मिटर, प्रमाणित बिउको लागि 1000 मिटर पृथकता दूरी कायम गरिन्छ। के भइगयो? प्रश्न नम्बर 37, जुट र कपासको बिउ उत्पादनमा पृथकता दूरी कायम गरिन्छ। भन्न खोजेको के त भन्दाखेरि जुट र कपासको बिउ उत्पादन गर्दा हैन कति पृथकता दूरी कायम गरिन्छ भनेर प्रश्नमा सोधिएको छ। यसको अप्सन दिएको छ मूल बिउको लागि 50 मिटर, अप्सन बी प्रमाणित बिउको लागि 25 मिटर, अप्सन सी माथिको डुबै र अप्सन डी मा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी माथिको डुबै। मूल बिउको लागि कति? 50 मिटर र प्रमाणित बिउको लागि 25 मिटर जुट र कपासको बिउ उत्पादन गर्दा पृथकता दूरी कायम गर्नुपर्दछ। त्यही भएर यसको उत्तर हुन्छ अप्सन सी माथिको डुबै। प्रश्न नम्बर 38, प्रति वर्ग मिटर कति बाला हुँदा धानको राम्रो उत्पादन हुन्छ? भनेको के त भन्दाखेरि प्रति वर्ग मिटर क्षेत्रफलमा हैन 1 वर्ग मिटर क्षेत्रफलमा कतिवटा धानको बाला हुँदाखेरि धानको राम्रो उत्पादन हुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए 100, अप्सन बी 200 वटा, अप्सन सी 300 र अप्सन डी मा छ 400। यसको सही उत्तर हुन्छ अप्सन डी 400। प्रति वर्ग मिटर 400 वटा धानको बाला हुँदा राम्रो उत्पादन हुन्छ। प्रश्न नम्बर 39, कुर्सीफेरी परिवारको बाली कुन हो? मतलब कुर्सीफेरी फ्यामिलीमा पर्ने बाली कुन हो भनेर प्रश्न सोधिएको छ। अप्सनमा छ सर्स्यु, अप्सन बी तोरी, अप्सन सी रायो र अप्सन डी मा रहेको छ सबै। यसको सही उत्तर हुन्छ अप्सन डी सबै। कुर्सीफेरी परिवारमा सर्स्यु पनि पर्छ, तोरी पनि पर्छ, रायो पनि पर्छ। त्यही भएर यसको उत्तर हुन्छ अप्सन डी सबै। प्रश्न नम्बर 40, अन्तर्राष्ट्रिय गहुँ तथा मकै अनुसन्धान केन्द्र कुन देशमा छ? अप्सन ए अमेरिका, अप्सन बी बेलायत, अप्सन सी मेक्सिको र अप्सन डी मा छ फ्रान्स। यसको सही उत्तर हुन्छ अप्सन सी मेक्सिको। अन्तर्राष्ट्रिय गहुँ तथा मकै अनुसन्धान केन्द्र कुन देशमा छ? मेक्सिकोमा छ। प्रश्न नम्बर 41, एसआरआई को कतिवटा सिद्धान्त छ? अप्सन ए 3 वटा, अप्सन बी 4 वटा, अप्सन सी 5 वटा र अप्सन डी मा रहेको छ 6 वटा।
यसको सही उत्तर हुन्छ अप्सन सी 5 वटा। एसआरआईको कतिवटा सिद्धान्त छ? 5 वटा। प्रश्न नम्बर 42 कस्तो जात सूचित गरिन्छ? अप्सन एमा रहेको छ राष्ट्रिय बिउबिजन समितिले उन्मोचन गरेको, अप्सन बी राष्ट्रिय बिउबिजन समितिले दर्ता गरेको, अप्सन सी माथिको डुबै र अप्सन डीमा रहेको छ विदेशबाट ल्याइएको जात मात्रै। यसको सही उत्तर हुन्छ अप्सन सी माथिको डुबै। कस्तो जात सूचित गरिन्छ गरे? राष्ट्रिय बिउबिजन समितिले उन्मोचन गरेको र राष्ट्रिय बिउबिजन समितिले दर्ता गरेको जात सूचित गरिन्छ, त्यही भएर यसको उत्तर हुन्छ माथिको डुबै। प्रश्न नम्बर 43 र्याटुन क्रपसँग सम्बन्धित बाली कुन हो? भन्न खोजेको के त भन्दाखेरि र्याटुन क्रप भनेको के? र्याटुन क्रपलाई नेपालीमा खुत्ते बाली भन्छ नि। खुत्ते बाली भनेको कस्तो भन्दाखेरि जुन चाहिँ एकचोटि हामीले मेन फिल्डबाट हार्भेस्ट गरिसकेपछि बालीलाई हार्भेस्ट गरिसक्यौँ भने अर्कोचोटि नलगाएरै जुन चाहिँ मेन फिल्डमा बचेको हुन्छ नि, जुन चाहिँ फिल्डमा बचेको डाँठ हुन्छ त्यही डाँठबाट फेरि अर्को बाली निस्किन्छ हैन, र त्यही बालीलाई के भन्छ? र्याटुन क्रप भन्छ, खुत्ते बाली भन्छ कि अर्कोचोटि नलगाएरै त्यही बाली फेरि हार्भेस्ट गरिन्छ, त्यस्तोलाई के भन्छ? र्याटुन क्रप भन्छ अथवा खुत्ते बाली भन्छ। यसको अप्सन रहेको छ अप्सन ए जुट, अप्सन बी उखु, अप्सन सी कपास र अप्सन डीमा छ सुर्ती। खुत्ते बाली केमा गरिन्छ? प्राय उखुमै गरिन्छ हैन। उखुमा एकचोटि हार्भेस्ट गरिसकेपछि अर्कोचोटि नलगाएरै फेरि त्यहाँबाट निस्किन्छ नि पोकाहरू निस्केर त्यहाँबाट फेरि अर्को बाली पलाउँछ, जसमा हैन अर्को बाली भन्दा अर्को डाँठहरू पलाउँछ हैन, अर्को डाँठहरू पलाउँछ, त्यसलाई फेरि हामीले हार्भेस्ट गर्न सक्छौँ नि, त्यस्तोलाई के भन्छ? खुत्ते बाली हैन। त्यही भएर यसको उत्तर हुन्छ अप्सन बी उखु। प्रश्न नम्बर 44 पोलिगोनेसी परिवारको बाली कुन हो? अप्सन ए सूर्यमुखी, अप्सन बी कुरिल्लो, अप्सन सी फापर र अप्सन डीमा रहेको छ सुर्ती। यसको सही उत्तर हुन्छ अप्सन सी फापर। प्रश्न नम्बर 45 धान मकै गहुँको गुणस्तरीय बिउमा कति प्रतिशत शुद्धता हुनुपर्छ? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ धान मकै गहुँ हुन्छ नि त्यसको गुणस्तरीय बिउमा कति प्रतिशत शुद्धता हुनुपर्दछ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए 90%, अप्सन बी 92%, अप्सन सी 95% र अप्सन डीमा छ 97%। यसको सही उत्तर हुन्छ अप्सन डी 97%। गुणस्तरीय प्रतिशत हैन, गुणस्तरीय बिउमा शुद्धता कति प्रतिशत हुनुपर्दछ त? धान मकै गहुँको 97%। प्रश्न नम्बर 46 मकै खेती गर्ने माटोको चिस्यान कति हुनु उपयुक्त हुन्छ? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ मकै खेती गर्नको लागि जुन फिल्ड छुट्याएको हुन्छ नि त्यो फिल्डको हैन मकै खेती गर्नको लागि, मकै उत्पादन हुनको लागि माटोको चिस्यान कति प्रतिशत हुनु उपयुक्त हुन्छ भनेर भनेको छ हैन, अथवा कति प्रतिशत चिस्यान भएको माटो उपयुक्त हुन्छ के को लागि? मकै खेतीको लागि। यहाँ अप्सनमा दिएको छ 20 देखि 30%, अप्सन बी 30 देखि 40%, अप्सन सी 50 देखि 60% र अप्सन डीमा रहेको छ 60 देखि 70%। यसको सही उत्तर हुन्छ अप्सन डी 60 देखि 70%। कति हुनुपर्दछ मकै खेतीको लागि? माटोको चिस्यान 60 देखि 70% हुनुपर्दछ। प्रश्न नम्बर 47 खन्जोटको पिता भनेर कसलाई चिनिन्छ? अप्सन ए नर्म्यान बोरलक, अप्सन बी जेथ्रो टुल, अप्सन सी रोबर्ट बोवेन र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी जेथ्रो टुल। प्रश्न नम्बर 48 मुङ कस्तो बाली हो? अप्सन ए तेल बाली, अप्सन बी मसाला बाली, अप्सन सी दाल बाली र अप्सन डीमा छ जरे बाली। यसको सही उत्तर हुन्छ अप्सन सी दाल बाली। मुङ दाल बाली हो। प्रश्न नम्बर 49 बिउ भण्डारण केमा गरिन्छ? अप्सन ए पुसा बिन, अप्सन बी मेटल बिन, अप्सन सी बकारी र अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। पुसा बिन, मेटल बिन र बकारीमा के गरिन्छ? बिउलाई भण्डारण गरिन्छ, त्यही भएर यसको उत्तर हुन्छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 50 एक जिल्ला एक उत्पादनमा चामल प्रशोधनको लागि कुन जिल्लामा कार्यक्रम सञ्चालन भएको थियो? अप्सन ए कैलाली, अप्सन बी प्युठान, अप्सन सी मनाङ र अप्सन डीमा रहेको छ ओखलढुङ्गा। यसको सही उत्तर हुन्छ अप्सन ए कैलाली। साथीहरू आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।